मैले सूचना आज दिएको हो, तर यो सूचनालाई यसलाई कसरी बुझ्नु पऱ्यो भने, यो चाहिँ साउनमा, गत साउनमै, साउनको 12 गते प्रकाशित राजपत्रको सूचनाको रिमाइन्डर हो। र अब यो चाहिँ किन तिहारकै अगाडि गरेको हो भनेर भने, वास्तवमा हाम्रो उद्देश्य नै चाहिँ तिहार लगायतका यस्ता चाडपर्वहरूमा प्लास्टिक जन्ने फुलहरूको प्रयोग नहोस् भन्ने हिसाबले हो। त्यसले गर्दाखेरि हामीले यसको आयात त चाहिँ साउनदेखि नै रोकिसकेका छौँ। जस्तै तपाईँले भन्सारबाट अहिले चाहिँ यी फुलहरू अथवा फुलका मालाहरू, यस्ता चिजहरू चाहिँ जुन प्लास्टिकबाट बनेको छ, ती चिजहरू आयात गर्न पाइँदैन। तर विगतमा आयात भएर स्टोरमा राखेका चिजहरू छ भने पनि यो चाडपर्वमै चाहिँ प्रयोग नगर्नु होला भन्ने हिसाबले हामीले अलिकति सचेतनाको लागि यो चाहिँ नोटिस जारी गरेका हो। चाहिँ मैले साथीहरूलाई लगाएर अब हामी भोलिबाट माइकिङ गर्छौँ, भोलि दिनभरि र पर्सि दिनभरि नै हामी माइकिङ पनि गर्छौँ। र यो पटक चाहिँ नि माइकिङ गरिसकेपछि पनि चाहिँ हामी अनुगमनमा जान्छौँ। माइकिङ गरेर चाहिँ गरिसकेर सबैलाई यो सूचनाको बारेमा सम्पूर्ण जानकारी गराइसकेपछि पर्सिदेखि फेरि अनुगमनमा जाँदाखेरि बजारमा भेट्यो भने हामी कारवाही गर्ने चरणमा जान्छौँ। त्यसैले आज र आज पत्रिकामा सूचना आयो, भोलि हामी माइकिङ गर्छौँ र पर्सिबाट हामी चाहिँ अनुगमनमा जान्छौँ र कारवाही, यदि चाहिँ यो माइकिङ सूचना अनुसारलाई चाहिँ अटर गरेको पाइएमा कारवाहीमा जान्छौँ। संरक्षण ऐनले नै नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरेर निषेध गरेका कुनै पनि चिजहरूको प्रयोग गरेमा अथवा त्यो निषेधको आज्ञालाई अटेर गरेमा विभागको महानिर्देशकबाट 1,00,000 जरिवाना गर्न सक्ने र त्यसरी अनुगमनमा जाँदाखेरि वातावरण निरीक्षकले अन द स्पट नै 15,000-20,000 जरिवाना गर्न पाउने भन्ने व्यवस्था छ। त्यही अनुसार नै कारवाही हुन्छ।